So today we are going to start capital market theory, CMT, and CMT also leading to CAPM. CAPM means capital asset pricing model. So as far as concerned to the modern portfolio theory, that is MPT, the central theme or the main objective of the MPT is when we combine two stocks in the portfolio, the risks get reduced. Risk कतिले reduce हुन्छ भने depends upon the correlation between two stock. Lower the correlation, greater will be the risk reduction. हामीले देखे पनि प्रुफ पनि भयो त्यो कुरा कि रिलेसन जति थोरै हुन्छ रिस्क त्यतिले कट्ने गर्छन् भनेर हामीले देखा पनि छौं। त्यसपछि मोडर्न पोर्टफोलियो थ्योरीमा तपाईहरुले के हेर्नु भयो भने मोडर्न पोर्टफोलियो थ्योरीले स्ट्यान्डर्ड डेभिएसन भेरिएन्स को कुरा मात्रै गरेछ। स्ट्यान्डर्ड डेभिएसन भेरिएन्स को कुरा मात्रै गरेछ। तपाईहरुले बीटा एकचोटी पनि एमपीटी मा हामीले बीटा को चर्चा पनि गरेनौं, बीटा को कुरा पनि गरेनौं। अहिलेसम्म एमपीटी मा कहीं पनि बीटा हामी पढाएको छैनौं। नाउ सपोज म तपाईहरुले एउटा एक्जाम्पल दिन्छु कि तपाईहरु फाइनान्शियल म्यानेजमेन्ट को यहाँ चाहिँ ट्युसन पढ्दै हुनुहुन्छ। इच एन्ड एभ्री स्टुडेन्ट भोलि एक्जाम मा गएर एक्जाम दिन्छ। भोलिका दिनमा कसैको राम्रो मार्क्स आउँछ, कसैको ठिक्कको मार्क्स आउँछ, कसैको धेरै राम्रो मार्क्स आउँछ। त्यो डिपेन्ड्स केमा छ तपाईहरुको र त्यसबाट के हुन्छ भने मेरो परफर्मेन्स इभ्यालुएसन हुन्छ। यदि राम्रो स्टुडेन्टहरुले राम्रो मार्क्स लाए भने भोलि तपाईहरुले मेरो एडभर्टाइजमेन्ट गर्नुहुन्छ कि इट्स ओके, take a class from Alam Shop for financial management. You don't need to worry for the conceptual clarity or this and that. तर भन्नुस् त एक्जाम मा के मार्क्स राम्रो आउने कि मेरो मात्रै कुरा हुन्छ कि तपाईहरुको पनि कुरा हुन्छ। फर एक्जाम्पल सपोज तपाईहरुको जुन पर्सनल लाइफ छ, पर्सनल लाइफले पनि त तपाईको मार्क्सलाई इम्प्याक्ट गर्छ। हाम्रो पनि हुन्छ सर। स्वेच्छासेट हाम्रो पनि हुन्छ। कसैको पर्सनल लाइफले कोही रिलेशनशिपमा छ, त्यो टाइममा रिलेशनशिप हल्का यताउता भयो भने टेन्सनमा हैन तनावमा पर्छन्। कोही बिरामी पनि हुन सक्छ, कसैले हावा कोतालमा पनि परेको हुन सक्छ, कसैले हावा कोतालमा पनि परेको हुन सक्छ, कसैले एकदम राम्रो प्रिपरेसन गर्छ। सो दैट इज त्यो रिस्क कसको हो? इन्टरनल रिस्क हो। तपाईहरुको म रिस्क बुझाइरहेको छु, इन्टरनल रिस्क को कुरा गर्दै छु म। त्यो इन्टरनल रिस्क तपाईहरुको रिस्क हो। इट मीन्स त्यसमा के हुन्छ भने कुनै स्टुडेन्ट जसको यस्तो तरिकाको चाहिँ यस्तो तरिकाको सर्कमस्टेन्सेस जोसँग हुन्छ, ब्रेकअप भयो, फ्यामिलीमा केही ट्रेजेडी आयो, पढ्न सकेन, त्यसपछि बिरामी भयो, र कोही 10-12 वटा कसैले पढ्दै गरेन, परफर्मेन्स मेहनतै गरेन, मिनिमम 3 टाइम्स रिभिजनै गरेन, उहाँहरुको के हुन्छ भने मार्क्समा अभियसली पोर मार्क्स आउँछ। तर रेगुलर बेसिसमा जसले पढाछन्, मेहनत गरेछन्, उहाँहरुको मार्क्स आउने गर्छन्। मानिहाल्नुस् तपाईहरु मध्येमा 100 जना हाम्रो ग्रुपमा छ, त्यो 100 जनामा 25 जनाको पनि 75 एबभ 75 आयो, एबभ 80 मार्क्स आयो फर एक्जाम्पल। सो डेफिनेटली त्यसमा मेरो परफर्मेन्स राम्रो देखिन्छ, राम्रो परफर्मेन्स देखिन्छ। मानिहालौं 25 जनाको राम्रो एबभ 75 80 25 जनाको आयो, 20 जनाको बिलो 50 आयो, 25 जनाको बिलो 60 आयो, कतिको चाहिँ बिलो 40 आयो। सो दैट इज फेल पनि कोही भयो। इट मीन्स त्यो सबै डिपेन्ड छ तपाईहरुको फ्याक्टरमा, तपाईहरुको परफर्मेन्स कस्तो भइरहेछ र तपाईहरुको परफर्मेन्सले मेरो परफर्मेन्सले प्रेडिक्ट हुन्छ कि मैले कस्तो राम्रो पढाएको छु। दैट इज द अनसिस्टमेटिक रिस्क, इन्टरनल रिस्क। तपाईहरुको रिस्कले गर्दाखेरि मार्क्समा के भयो भने कसैको कम मार्क्स आयो, कसैको बढी मार्क्स आयो, आफ्नो आफ्नो फ्याक्टरले गर्दाखेरि। त्यसपछि अर्को के छ, मानिहाल्नुस् एक्जामै टफ आयो, एक्जाम टफ आयो, एक्जाममा चाहिँ क्वेशन एकदम टफ आइदियो। त्यति बेला के गर्यो भने सबै स्टुडेन्टलाई गाह्रो भयो, सबै स्टुडेन्टलाई गाह्रो भयो, सबै स्टुडेन्टको के भयो भने मार्क्स कम आयो। भन्नुस् त्यो फ्याक्टर के तपाईहरुको कन्ट्रोलमा छ? त्यो फ्याक्टर तपाईहरुको कन्ट्रोलमा छ? नो सर,
कसैको कन्ट्रोलमा छैन। त्यसमा त सबै स्टुडेन्टको सेम मार्क्स नै आउने। यदि क्वेसन टफ आयो भने तपाईहरुलाई थाहा छ क्वेसन कस्तो टफ आउँछ, क्यापिटल बजेटिङ विथ लिजिङ डिसिजनको क्वेसन कस्तो, अथवा क्यापिटल बजेटिङको त्यो के भन्छन् वाइफाईबाट त्यस्तो टाइपको सम आयो भने कस्तो त्यो गाह्रो हुन्छ। द्याट इज द टफ न। सो टफ त्यस्तो लेभलका क्वेसन आयो। यस सर, क्यान फिल इट। शंकर सेड सर आई एम फिलिङ इट। त्यस्तो टाइपको सम क्वेसन आयो भने लगभग स्टुडेन्टको पर्फर्मेन्स मार्क्स कम हुन्छ। सो द्याट इज सिस्टमेटिक रिस्क चाहिँ हाम्रो कन्ट्रोलमा छैन। इट मिन्स कम्पनीहरुमा पनि के हुन्छ भने इन्भेस्टर भन्नुस्, इन्भेस्टर र्यासनल हो कि इरेसनल हो? हामी जुन इन्भेस्टर छौं मार्केटमा, वी आर रैशनल इन्भेस्टर और इरेशनल इन्भेस्टर? रैशनल, रैशनल। हामी रैशनल इन्भेस्टर छौं हैन? वी आर एक्सट्रीमली रिस्क एभर्स। हामी रिस्कबाट धेरै डराउँछौं, रिस्कलाई हामीले धेरै ख्याल गर्छौं हैन? वी जस्ट कन्सिडर द रिस्क। सो वी आर रैशनल इन्भेस्टर। हामी रैशनल छौं भने रैशनल इन्भेस्टरले भन्नुस् एउटा स्टकमा इन्भेस्टमेन्ट गर्न खोजिरहेको हुन्छ कि डाइभर्सिफाइड स्टकमा इन्भेस्टमेन्ट गर्न खोज्छ होला? रैशनल इन्भेस्टरले एउटा स्टकमा इन्भेस्टमेन्ट गर्न खोज्छ कि डाइभर्सिफाइड स्टकमा इन्भेस्टमेन्ट गर्न खोज्छ? सपोज फर इक्जाम्पल तपाईहरु आइसक्रिमको इक्जाम्पल लिनुस् र वुलन क्लोथको इक्जाम्पल लिनुस्। डाइभर्सिफाइड स्टकमा सर एज अ रैशनल इन्भेस्टर हामी डाइभर्सिफाइड स्टकमा, इट मिन्स डिफरेंट स्टकमा, नम्बर्स अफ स्टकमा हामी के गर्छौं भने इन्भेस्ट गर्छौं। किन? वाइ? तपाईहरुलाई थाहा छ वाइ? यु नो वाइ वी डाइभर्सिफाइड आवर इन्भेस्टमेन्ट? लोअर द रिस्क, लोअर द रिस्क। सर रिस्क लो हुन्छ। जति हामी डाइभर्सिफाइड गरियो रिस्क लो हुन्छ। रिस्क मिनिमाइज गर्नलाई हामी आफ्नो पोर्टफोलियोलाई डाइभर्सिफाइड, इन्भेस्टमेन्टलाई डाइभर्सिफाइड गरिदिन्छौं। Yes, that's a rational investor. That's a rational investor. So now capital market theory ले के एज्युम गर्छ भने इन्भेस्टर चाहिँ rational हुन्छ। कैपिटल मार्केट थ्योरीले के एज्युम गर्छ भने इन्भेस्टर चाहिँ rational हुन्छ र इन्भेस्टर rational भयो भने इन्भेस्टरले कहाँ इन्भेस्टमेन्ट गर्छ? डाइभर्सिफाइड पोर्टफोलियोमा। अब तपाई भन्नुहुन्छ हैन सर कोही इन्भेस्टरले एउटा पोर्टफोलियोमा इन्भेस्ट गर्छ, इट्स ओके। मार्केटमा हेर्नु सबैसँग एभाइलेबल डाटा हुन्छ, सबैसँग एभाइलेबल इन्फर्मेसन हुन्छ शेयर मार्केटको, किनकि पब्लिक डोमेनको इन्फर्मेसन हो। प्रत्येक पब्लिक डोमेन इन्भेस्टरसँग त्यो इन्फर्मेसन हुन्छ। कोही इन्भेस्टरले भन्छ हैन म यो पर्टिकुलर स्टकमा म पैसा लगाउँछु त्यसको रिटर्न डबल हुन्छ। कसरी डबल हुन्छ? इन्फर्मेसन त मसँग पनि छ नि। कसैले तपाईले भन्यो कि हैन ए स्टकमा लगाउनु यसको रिटर्न डबल हुन्छ, कहाँबाट डबल हुन्छ? त्यो इन्फर्मेसन मसँग छ। त्यो इन्फर्मेसनले भन्दैन कि डबल हुन्छ। इट मिन्स त्यो इन्भेस्टर चाहिँ रैशनल अथवा डाटालाई राम्ररी रिड गरेको छैन। सो एज अ रैशनल इन्भेस्टर वी इन्भेस्ट इन अ डाइभर्सिफाइड पोर्टफोलियो टू रिड्यूस अ रिस्क, टू रिड्यूस अ रिस्क। अब कैपिटल मार्केट थ्योरीले क्यापमले के भन्छन् भने यदि हामी डाइभर्सिफाइड स्टकमा हामीले इन्भेस्टमेन्ट गर्यो भने अनसिस्टमेटिक रिस्क इलिमिनेट भइहाल्छ। अनसिस्टमेटिक रिस्क इलिमिनेट भइहाल्छ र के बाँकी हुन्छ भने सिस्टमेटिक रिस्क बाँकी हुन्छ। अनसिस्टमेटिक रिस्क भनेको के हो? इन्टरनल रिस्क। इन्टरनल रिस्क सपोज मानिहाल्नुस् तपाईहरु फर इक्जाम्पल मैले तपाईहरुको एक्जामको कुरा गरेको थिएँ भर्खरै, एक्जामको भर्खरै कुरा गरेको थिएँ। मसँग मेरो पोर्टफोलियोमा 100 स्टुडेन्ट छ। मेरो टेलिग्राम च्यानलमा 155 जना स्टुडेन्ट छ। त्यसमा मैले एनालाइज गरे अनुसार 100 स्टुडेन्ट चाहिँ अपडेट हुन्छ रेगुलर बेसिसमा। 50 मैले माने कि अपडेट हुँदैन, दे डोन्ट लाइक दिस वन, और उहाँहरुलाई त्यसको खाँचो छैन, अथवा फ्युचरमा हुन सक्छ अथवा रेकर्डेड क्लास हेर्नुहुन्छ। बट 100 स्टुडेन्टमा 100 स्टुडेन्ट एक्जाममा एपियर भयो, त्यसमध्येमा 25 जनाको मार्क्स साथीहरु 80 प्लस आयो, 80 प्लस आयो र 75% को मार्क्स फर इक्जाम्पल बिलो 40 आयो अथवा बिलो 50 आयो।
पास त गराइदिउँ न, बिलो 50 आफ्नै स्टुडेन्टलाई कहाँ बिलो 40 भन्न मिल्छ, पास त गराइदिन। यसमा भन्नुहोस् आलम सरको पर्फर्मेन्स मार्केटमा देख्दाखेरि मेरो पर्फर्मेन्स राम्रो कि नराम्रो? मैले कसैलाई भन्ने हो माई गॉड मेरो त 25 जनाले आइक्यानले हेर्नुहोस् न, प्राइमले के भन्छन् 1 2 3 र्याङ्क मेरै हो। प्राइमले कहिले भनेछ 30 स्टुडेन्ट मेरो फेल भएको हो? सुन्नु भएको छ? एओसीले भन्छन् 1 2 3 र्याङ्क मेरै हो, कहिले भनेछ कि 200 स्टुडेन्ट मेरो फेल भएको छ? भएको छ नि त। फेरि इज म र्यासनल एज अ र्यासनल सुन्नुहोस् न, तपाईँ कुरा सही हो कि नै? कहिले पनि उहाँहरूले भनेन कि मेरो चाहिँ 100वटा स्टुडेन्ट फेल भएको छ। सधैँ भन्नुहुन्छ 1 2 3 5th र्याङ्क 5th र्याङ्क 20 र्याङ्क मेरै स्टुडेन्ट आएको। इट मिन्स त्यो प्राइमको पर्फर्मेन्स, प्राइमले आफ्नो पर्फर्मेन्स राम्रो स्टुडेन्टबाट मार्केटमा देखायो। इट मिन्स प्राइमले सिम्पली के गर्यो भने जुन स्टुडेन्टहरू धेरै स्टुडेन्ट त आफ्नो कारणले फेल भएको हो नि, प्राइमको कारणले त होइन। प्राइमले एओसीले अथवा जुनै पनि इन्स्टिट्युट छ, ग्रुपकुल छ, सबै सीसीएमए हो, सीमा हो, सबै इन्स्टिट्युटमा त 25 जना स्टुडेन्ट छ भने टिचर त 25 जना स्टुडेन्टकै लागि हो नि त। कोही त्यसमध्ये पास हुन्छ, कोही त्यसमध्ये फेल हुन्छ भने फेल हुने रिजन त स्टुडेन्टको आफ्नो पर्फर्मेन्समा हो। इट मिन्स प्राइमले के भन्यो भने, प्राइमले मार्केटमा के भन्यो भने इन्टरनल रिस्क, जुन स्टुडेन्टको रिस्क छ इन्टरनल रिस्क, त्यो रिस्कलाई इग्नोर गरिदियो। इट मिन्स 100 जना फेल छ स्टुडेन्ट त्यसलाई इग्नोर गरिदियो र के मात्र राख्यो भने सिस्टमेटिक रिस्क, मार्केटको रिस्क मात्रै कभर गर्छ। मार्केटको रिस्क कस्तो हुन्छ सर? ओ माई गॉड एक्जाम टफ आयो, एक्जाम टफ आयो। क्याप 2मा कसैले भन्दैन कि मेरो र्याङ्क 1 र्याङ्क 2 हो। फेरि क्याप 2 को फाइनेन्सको एक्जाम टफ आयो, सबै स्टुडेन्टको एभरेज मार्क्स आएको छ, सबै स्टुडेन्टको एभरेज मार्क्स आएको छ। फर इक्जाम्पल 50 प्लस 40 प्लस सबै स्टुडेन्टको एभरेज मार्क्स आएको छ। द्याट इज प्राइमले अब के गर्छन् भने, प्राइमले अब आफ्नो के देखाउँछ भने मेरो चाहिँ रिस्क चाहिँ सिस्टमेटिक रिस्क देखाउँछ, अनसिस्टमेटिक रिस्कलाई प्राइमले इग्नोर गरिदिन्छ। मैले तपाईहरुले के भन्न खोजे भने मैले पनि 25 जनाले राम्रो मार्क्स ल्याएको, 80 प्लस राम्रो मार्क्स ल्याएको भने मैले मेरो लागि इम्पोर्टेन्ट चाहिँ तपाईहरुको इन्टरनल फ्याक्टर इम्पोर्टेन्ट छैन। मेरो लागि के इम्पोर्टेन्ट छ भने एक्सटर्नल फ्याक्टर, मार्क्स कसले राम्रो ल्याइदियो। इट मिन्स मेरो पर्फर्मेन्स त बजारमा राम्रै हुन्छ, मेरो पर्फर्मेन्स बजारमा राम्रै हुन्छ, जसले मार्क्स ल्याएको छैन त्यसको इन्टरनल फ्याक्टरले गर्दाखेरि मार्क्स आएन। इट मिन्स मैले केलाई इग्नोर गरिरहेको छु? आफ्नो पर्फर्मेन्स इभ्यालुएसन गर्नलाई के इग्नोर गर्दैछु म? के इग्नोर गर्दैछु? तपाईहरु एक्जामको बेलामा बिरामी हुनुभयो, या तपाईहरुको एक्जामको बेलामा फ्यामिलीमा ट्रेजेडी आयो, केही समस्या आयो, तपाईको एक्जामको बेलामा ब्रेकअप भयो, तपाईको एक्जामको बेलामा एक्सिडेन्ट भयो। फर इक्जाम्पल तपाईको भन्दा स्टुडेन्टको कसैको हुन्छ नि त्यस्तो ट्रेजेडीहरु, यस्तो सर्कमस्टान्सेस आयो भने एक्जाममा उहाँको पर्फर्मेन्स राम्रो भएन, कसैको प्रिपरेसन राम्रो भएन। द्याट इज अनसिस्टमेटिक रिस्क, इन्टरनल रिस्क। त्यो इन्टरनल रिस्क, तपाईको इन्टरनल रिस्क मेरो लागि केही फरक पार्दैन। मेरो लागि के फरक पार्छ भने 20 जनाको पर्फर्मेन्स पनि राम्रो हुन्छ भने फरक पार्छ, मेरो लागि फरक पार्दैन। म त 25 जनाले राम्रो गरे हिड्छु नि, किनकि तपाईको इन्टरनल रिस्कलाई म कन्ट्रोल गर्न सक्दिन। म के गर्न सक्छु भने म राम्ररी पढाउन सक्छु, बट तपाईहरुको जुन इन्टरनल फ्यामिली ट्रेजेडी, लभ ट्रेजेडी, बिरामी मेरो कन्ट्रोलको कुरा हैन, त्यो तपाईको कन्ट्रोलको कुरा हो र त्यसले मलाई फरक पार्दैन। इन द सेम एक्जाम्पल स्टक मार्केटमा तपाईहरु आफै भन्नु होला, स्टक मार्केटमा भोलि पर्सिमा देखाउँछु पनि। अब स्टक मार्केटमा मानिहाल्नुस् 50 वटा कम्पनी 30 वटा कम्पनी लिस्टेड छ। सो सेन्सेक्स भनौं, इन्डियाको सेन्सेक्स हो, यसलाई सेन्सेक्स भनिन्छ। सेन्सेक्स यसमा चाहिँ 50 वटा 30 वटा कम्पनी लिस्टेड छ। अब यो 30 वटा कम्पनी मध्येमा 15-20 वटा कम्पनीको पर्फर्मेन्स राम्रो भयो साथीहरु, 20 वटा कम्पनीको पर्फर्मेन्स राम्रो भयो र 10 वटा कम्पनीको पर्फर्मेन्स डिक्रिज भयो। पर्फर्मेन्स भनेको के हो सर? उहाँहरुको म्यानेजमेन्ट राम्रो छ, म्यानेजमेन्टले गर्दाखेरि इन्टरनल फ्याक्टर हो, म्यानेजमेन्ट राम्रो छ, एसओपीहरु छ, प्रोसेस राम्ररी छ, कन्ट्रोल राम्रो छ कम्पनीमाथि। सो अभियसली त्यो कम्पनीले प्रफिट राम्रो गर्छ र त्यो कम्पनीको प्रफिट राम्रो भयो भने ईपीएस राम्रो हुन्छ, ईपीएस राम्रो भयो भने एमपीएस राम्रो हुन्छ,
एमपीएस राम्रो भयो भने स्टक मार्केटमा त्यो कम्पनीको प्राइस बढिरहेको हुन्छ। तर जसको चाहिँ पर्फर्मेन्स राम्रो हुँदैन, कन्ट्रोल मेकानिजम छैन, म्यानेजमेन्ट राम्रो छैन, त्यस्तो कम्पनीको के हुन्छ भने ईपीएस घट्ने गर्छन् र उसको पर्फर्मेन्स स्टक मार्केटमा प्राइस घट्ने गर्छन्। अब भन्नुस् ओभरअल स्टक मार्केटको प्राइस बढ्छ कि घट्छ? 30 वटा मध्येमा 20 वटाको प्राइस बढिरहेछ र 10 वटाको घटिरहेछ। ओभरअल मार्केटको प्राइस भन्नुस् बढिरहेछ कि घटिरहेछ? बढ्छ सर, मार्केटको प्राइस बढ्छ सर, बढ्छ। सो मार्केटले के इग्नोर गरिदियो? मार्केटले के इग्नोर गर्यो भने जुन 10 वटा कम्पनीको इन्टरनल अनसिस्टमेटिक रिस्क छ त्यो इग्नोर गरिदियो। इंटरनल रिस्क इग्नोर कर दे। क्लियर छ? इंटरनल रिस्क इग्नोर कर दियो। इन द सेम वे हामी यदि डाइभर्सिफाइड स्टक में मानिहाल्नुस् हामीले बोटलक्स नेपाल को, नेबिल बैंक को, स्टैंडर्ड चार्टर बैंक को, त्यसपछि हिमालयन बैंक को शेयर में लगायो, त्यसपछि हाम्रो के भन्छन् तामाकोसी, अप्पर तामाकोसी को शेयर में तपाईले पैसा लगाउनु भयो भने तपाई सिम्पली के गर्नुभयो भने भन्नुस् फर एक्जाम्पल मात्र तपाईहरुले नेबिल बैंक में पैसा लगाउनु भयो, इट मीन्स टोटल रिस्क तपाई नेबिल बैंक को टोटल रिस्क तपाईको लागि इम्पोर्टेन्ट छ। ओभरअल रिस्क नेबिल बैंक में मात्र तपाईहरुले नेबिल बैंक में मात्र तपाईले पैसा लगाउनु भयो, 100% इन्भेस्टमेन्ट गर्नुभयो तपाईहरु। सो नेबिल बैंक को इंटरनल र एक्सटर्नल दुवै रिस्क तपाईको लागि इम्पोर्टेन्ट छ, किनकि 100% मैले त्यही पैसा लगाइदिए। तर त्यही पैसा तपाईले डाइभर्सिफाइड पोर्टफोलियोमा केही नेबिल बैंकमा, केही अप्पर तामाकोसीमा लगाउनु भयो, केही बोटलक्स नेपालमा, केही बोटलक्स नेपालमा लगाउनु भयो, केही तपाईले स्टैंडर्ड चार्टर बैंकमा लगाउनु भयो, केही पैसा तपाईले हिमालयन बैंकमा लगाउनु भयो। अब यसले गर्दा के हुन्छ भने अरूको इंटरनल रिस्क सँग तपाईको मतलब हुँदैन, किनकि अरूको एउटाको रिस्कले गर्दाखेरि अरूको रिटर्नले तपाईको कम्पेन्सेट गरिदिन्छ। अरूको रिस्क कम हुन्छ भने त्यसले तपाईको कम्पेन्सेसन गरिदिन्छ। सो ओभरअल बीटाले के एज्युम गर्छन् भने बीटाले सिम्पली भन्छन् कि हामीले यदि डाइभर्सिफाइड पोर्टफोलियोमा इन्भेस्टमेन्ट गर्यौं अथवा डाइभर्सिफाइड स्टकमा इन्भेस्टमेन्ट गर्यौं भने व्हाट्स रिमेन इज सिस्टमेटिक रिस्क, द अनसिस्टमेटिक रिस्क गेट रिड्यूस और इग्नोर गर्छन्, इलिमिनेट गर्छन्, किनकि उहाँलाई सिस्टमेटिक रिस्क सँग मतलब छ, इंटरनल रिस्क सँग मतलबै हुँदैन। किन हुँदैन भने अरु पोर्टफोलियो डाइभर्सिफाइड पोर्टफोलियोमा जे इन्भेस्टमेन्ट हुन्छ त्यो इन्भेस्टमेन्टबाट उहाँहरूले इंटरनल रिस्कलाई इग्नोर गरिदिनुहुन्छ कि त्यहाँबाट त कम्पेन्सेट भइहाल्छ। त्यसैले त हामी डाइभर्सिफाइड गर्छौं, आफ्नो इन्भेस्टमेन्टलाई डिफरेन्ट स्टकमा लगाउँछौं। डाइभर्सिफाइड भनेको हाम्रो जति पैसा छ त्यसलाई डिफरेन्ट स्टकमा लगाउनु, रिस्क एनालाइज गरेर, सो दैट ओभरअल रिस्क रिड्युस हुन्छ। एउटामा बढी रिस्क छ, एउटामा कम रिस्क छ भने हाम्रो रिस्क रिड्युस गरिदिन्छ, सो दैट त्यसको इंटरनल पर्टिकुलर कम्पनीको इंटरनल रिस्कलाई के गर्दियो भने त्यसले रिड्युस गर्दियो अथवा एलिमिनेट गर्दियो। सो क्यापमले अथवा क्यापिटल मार्केट थ्योरीले के एज्युम गर्छन् भने इन्भेस्टर चाहिँ र्याशनल हो र इन्भेस्टर र्याशनल छ भने रिस्कसँग डराउँछ र रिस्कसँग डराउँछ भने आफ्नो इन्भेस्टमेन्टलाई डाइभर्सिफाइड गर्छन्, डिफरेन्ट स्टकमा लगाउँछन् र डिफरेन्ट स्टकमा लगाइसकेपछि के हुन्छ भने इंटरनल रिस्क रिड्युस हुन्छ र के रिमेन्स मात्रै हुन्छ भने दैट इज सिस्टमेटिक रिस्क, दैट इज बीटा, दैट इज सिस्टमेटिक रिस्क, दैट इज बीटा। इट मीन्स इकोनोमीसँग हाम्रो मार्केटमा के इम्प्याक्ट पार्छ दैट इज बीटा, दैट इज सिस्टमेटिक रिस्क। इंटरनल रिस्क भनेको म्यानेजमेन्ट विक छ कि म्यानेजमेन्ट राम्रो छ कि छैन, कन्ट्रोल मेकानिजमहरु इस्टाब्लिश गरेको छ कि छैन, टाइम टु टाइम फाइनान्शियल स्टेटमेन्ट रिभ्यू भइरहेछ कि छैन, प्रोग्रेस रिपोर्ट कस्तो भइरहेछ, कम्पनीको ट्रेन्ड कस्तो छ, प्रॉफिटेबिलिटी ट्रेन्डहरु कस्तो छ, त्यो कुराहरु एनालाइज भइरहेछ कि छैन, दैट इज इंटरनल। सो ऑल दिस स्टक्स कम इन द मैनेजमेंट, सबै कुरा म्यानेजमेन्टको कुरा हो, कम्पनीको म्यानेजमेन्ट कस्तो छ। तर बजेटले इम्प्याक्ट पारे, बजेट आयो कुनै इन्डस्ट्रीको फेभरमा, कुनै इन्डस्ट्रीलाई कहिले बजेटले सपोर्ट गर्छ कहिले गर्दैन। मोनेटरी पोलिसी आयो, मोनेटरी पोलिसीले कुन इन्डस्ट्रीलाई इम्प्याक्ट पारेछ, कसको फेभरमा पोलिसी चाहिँ फेभरेबल आयो, त्यो भनेको सिस्टमेटिक रिस्क हो। त्यो सिस्टमेटिक रिस्क एक्सटर्नल रिस्क हो। इन्फ्लेसनको कुरा आयो,
इन्फ्लेसन महँगी बढ्यो भने महँगाई सबको लागि हो, मोनेटरी पोलिसी सबको लागि हो, बजेट सबको लागि हो, दैट इज ओभरअल इकोनोमीमा त्यसले इम्प्याक्ट पार्छ, दैट इज सिस्टमेटिक रिस्क। जसले मैक्रो लेभलमा नट माइक्रो कोभिड-19 दैट्स करेक्ट, कोभिड-19 जसले सबैलाई इम्प्याक्ट पारेछ, दैट इज सिस्टमेटिक रिस्क। जसले इच एंड एभ्री फ्याक्टरलाई इम्प्याक्ट पर्छ, दैट इज सिस्टमेटिक रिस्क। कोभिड-19, इन्फ्लेसन, budget, monetary policy, finance act, income tax act, everything, that is systematic risk. GDP में impact पार्छ यो सबै फ्याक्टरले, that is systematic risk. अनसिस्टमेटिक रिस्क, इंटरनल रिस्क भनेको कम्पनीसँग लिमिटेड, एउटा कम्पनी प्रत्येक कम्पनीको इंटरनल रिस्क डिफरेंट हुन सक्छ, तर एक्सटर्नल रिस्क सिस्टमेटिक रिस्क सबैको लागि सेम हुन्छ, सबैको लागि सेम हुन्छ सिस्टमेटिक रिस्क, किनकि इकोनोमीले सबैलाई इफेक्ट परिरहेको हुन्छ, कोभिडले सबैलाई इफेक्ट पारिरहेको हुन्छ। ओके, क्लियर छ सिस्टमेटिक रिस्क, अनसिस्टमेटिक रिस्क तपाईहरुलाई क्लियर छ साथीहरु? हो, सबिना, रेविका, अर्जिना, सृजना, प्रज्वल, क्लियर छ सर? सो जसरी हामीले सेन्ट्रल थीम मोडर्न पोर्टफोलियो थ्योरी को गरेका थियौं, त्यसरी नै सेन्ट्रल थीम छ क्यापिटल मार्केट थ्योरी को। क्यापिटल मार्केट थ्योरीले के गर्छन् भने, के एज्युम गर्छन् भने इन्भेस्टर चाहिँ र्याशनल छ र र्याशनल इन्भेस्टरले आफ्नो इन्भेस्टमेन्टलाई डाइभर्सिफाइड गर्छन् र डाइभर्सिफाइड गर्न बित्तिकै के हुन्छ भने इंटरनल रिस्क इग्नोर हुन्छ र के रिमेन हुन्छ भने सिस्टमेटिक रिस्क, दैट इज एक्सटर्नल रिस्क। अनसिस्टमेटिक रिस्क, इंटरनल रिस्क इलिमिनेट इग्नोर गरिहाल्छन्, सो दैट सिस्टमेटिक रिस्क भन्न बित्तिकै बीटा हो। सो बिफोर एन्ट्रिङ इन्टु द सेन्ट्रल थीम एउटा एमपीटी को र त्यसपछि सीएमटी को जुन ब्रिज छ, एउटा ब्रिज पुल छ, त्यो ब्रिज पहिला हामी गरिहालौं, एन्ड आफ्टर दैट वी इन्टर इन्टु द सेन्ट्रल थीम अफ द सीएमटी कैपिटल मार्केट पोर्टफोलियो, कैपिटल मार्केट थ्योरी। ओके सर, के यो सेन्ट्रल थीम जुन अहिले तपाई वार्म अप गर्दै हुनुहुन्छ के यो क्याप 2 को एक्जाममा आउँछ? नट नेसेसरी, जरुरी छैन कि यो मैले अहिले तपाईले गराइरहेको छु त्यो क्याप 2 मा आउँछ कि आउँदैन आई डोन्ट नो, क्याप 3 मा पक्का आउँछ, क्याप 3 मा आउँछ सर, पक्का आउँछ, क्याप 2 मा आउँदैन। तर के थाहा एक्जामिनरहरुलाई हामी के गर्छौं, यदि पोर्टफोलियो च्याप्टर मात्रै फर्मुला को तरिकाले र त्यसपछि क्वेशन प्र्याक्टिस एक्जाममा कसरी क्वेशन मात्रै आइरहेछ त्यो तरिकाले यदि मलाई पढाउनु पर्ने हुन्थ्यो भने हाम्रो पोर्टफोलियो म्यानेजमेन्ट सकिसक्यो हुन्थ्यो। But everyone told me that, sir, we want to go in depth, right? Everyone told me that we want to go in depth. I can, sir, oh, sir, आउन सक्छ, I can, sir, आउन सक्छ, but पोर्टफोलियो मैनेजमेंट मैले सुने अनुसार आई कैन को सिलेबसबाट बिस्तारै हटाउने हो, क्याप 3 मै स्ट्रिक्ट गर्छ होला, त्यसैले सीएमटी बाट त क्वेशन आउने नै हो, तर म अहिले जे एक्जाम्पल गराउँदै छु कन्सेप्ट को लागि, सो दैट भोलि आउने क्लासमा तपाईहरुले इजी हुन्छ, त्यो आउन पनि सक्छ, आउन पनि सक्दैन। आई कैन को भर चाहिँ हुँदैन, रोमन सेट आई कैन को भर चाहिँ हुँदैन, इट्स ओके, इट्स ओके, लेट हामी आई कैन ले छोड्दिउँ एकछिन। मैले सिम्पली भन्न के खोजे भने एक्जाम टाइममा प्रेसर हुन्छ, लट्स अफ प्रेसर हुन्छ, त्यतिबेला प्रिपरेसन हुँदैन, टाइमहरु पुगिरा हुँदैन, त्यतिबेला हामीले आफ्नो प्रिपरेसन एक दिनमा कसरी राम्रो गर्ने, सो त्यो म लास्ट हाम्रो सकिसकेको बेलामा म लास्ट क्लासमा एक्जाममा कसरी प्रिपरेसन गर्ने, के फोकस गर्ने, कसरी फोकस गर्ने म लास्ट क्लासमा भन्छु तपाईहरुले। Meanwhile, right now, तपाईहरु प्र्याक्टिस गर्दै गर्नुस् घरमा, प्लिज डोन्ट वेस्ट योर टाइम, डोन्ट इग्नोर एनीथिङ, डोन्ट इग्नोर एनी च्याप्टर, एनी सब्जेक्ट, जस्ट गो थ्रु, डू अ प्र्याक्टिस, एन्ड वन थिङ, जे पढ्दै हुनुहुन्छ डू द प्र्याक्टिस अफ दैट वन, यताको क्वेशन उताको क्वेशन 10 ठाउँको क्वेशन, प्लिज डोन्ट डू दैट। प्रत्येक लेक्चररले क्वेशन डिजाइन गरे हुन्छ, कुनै क्वेशन आफ्नो तरिकाले डिजाइन गरे हुन्छ, हुन सक्छ कि तपाई त्यस्तो क्वेशन गर्नु भएको छैन र एक्जाम टाइममा अननेसेसरी क्वेशनहरु, बेकारको क्वेशनहरु गर्न बस्नु भयो भने के हुन्छ कि तपाईसँग त्यो क्वेशन बन्दैन त्यतिबेला, र बन्दैन भने योर कन्फिडेन्ट गेट लुज, यु लुज योर कन्फिडेन्ट,
पर्टिकुलर एउटा क्वेसनको कारणले तपाई आफ्नो कन्फिडेन्ट लुज गर्नुहुन्छ। सो हाम्रो गुरु प्रवीण शर्माले भन्नुभएको छ कि 10 वटा डिफरेन्ट क्वेसन एक्जाम टाइममा बनाउनु भन्दा बेटर छ कि एउटै क्वेसन 10 चोटी बनाउनु बेटर हो। प्रवीण शर्मा चिन्नुहुन्छ तपाईहरु? नाम त सुनाई होगा। उहाँले के बनाउन्थ्यो भने यु आर द स्टुडेन्ट अफ प्रवीण शर्मा सर, आई एम द भक्त of प्रवीण शर्मा, he is my favorite। उहाँले के भन्नुभयो भने एक्जामको बेलामा दायाँ बायाँ हेर्नु हुँदैन। एक्जामको बेलामा जे छ तपाईसँग, जे नोट्स मेटेरियल छ त्यही हेर्ने हो। दायाँ बायाँ उसले के गर्यो तिमीले के गर्यो त्यस्तो केही हेर्नु छैन। 10 वटा क्वेसन बनाउनु भन्दा बेटर हो कि एउटा क्वेसनलाई 10 चोटी बनाउनु बेटर हो। सो दैट यू गेट योर कन्फिडेन्ट एन्ड योर कन्फिडेन्ट क्यान डू एनीथिङ। योर कन्फिडेन्ट क्यान डू एनीथिङ। जस्ट फर द एक्जाम्पल लेट मी टेल यू, तपाईहरुले जुन लिजिङ डिसिजनको क्वेसन गर्नुभयो नि, याद छ हाम्रो यो ठुला लिजिङ डिसिजनमा नोट्सको क्वेसन गरेको थिए। मैले त्यो क्वेसन कहिले गरेको छैन, नेभर, मैले कहिले गरेको छैन त्यो क्वेसन। त्यस्तो क्वेसनहरु हामीले पढा पनि छैनौं आफ्नो लाइफमा। र मैले पढाउँदाखेरि 2015 तिर पढाउँदाखेरि त्यो क्वेसन आएको पनि थिएन। मेनली मैले पढाएको टाइमपछि त्यो क्वेसन आएको हो लिजिङ डिसिजनसँग। तर तै पनि मैले बनाए। मैले त्यस्तो टाइपको सम हेरेको थिएन, तै पनि मैले गरे। किन थाहा छ? कन्सेप्चुअल क्लियरिटी र पास्ट जुन हामीले प्र्याक्टिस गरेका थियौं त्यसको बेसिसमा। पास्ट एउटै क्वेसनलाई मैले 10 चोटी प्र्याक्टिस गरे र हेरे कि त्यो क्वेसनमा के कुराहरु एडिसनल छ र यसको कन्सेप्चुअल चाहिँ डिलिङ कसरी गर्ने हो हामी। सो त्यहाँबाट मैले तपाईहरुको लिजिङ डिसिजनको क्वेसन बनाएको थिए हाम्रो आफ्नो फ्लोमा। यु सेड कि हामीले आइक्यान को फ्लो फलो गरेका थिएनौं, हामीले आफ्नो तरिकामै फलो गरेका थियौं र सेम कुरा हो त्यो। हामीले आफ्नो तरिका किन फलो गर्यो भने हामी रेगुलर वेमा त्यही तरिकाबाट त्यही बानीबाट आइरहेका थियौं। सो दैट हामीलाई इजी लाग्यो रादर देन आइक्यान को सोलुसन। धेरै जनालाई आइक्यान को त्यो सोलुसन चाहिँ बुझ्नै गाह्रो भएको थियो। तर हामीले आफ्नो फ्लोमा जुन गर्यो त्यसमा बुझ्न गाह्रो भएन। किनकि तपाई त्यो फ्लोबाट रेगुलर त्यो फ्लोबाट फ्यामिलियर हुनुहुन्छ। अब यु नो दैट फ्लो। So what I am trying to say, don't do this and that kind of question. Always do the question which one is your one collection. I can को question गर्नुस्, सरहरुले दिएको क्वेशन गर्नुस्, जे क्वेशन आइरहेछ नि त्यसलाई इग्नोर गर्नु। बिकज पर्टिकुलर एउटा क्वेशनले तपाईले पास फेल गराउने हैन। नाइदर एउटा क्वेशनले तपाईले पास गराउँछ, नाइदर एउटा क्वेशनले तपाईले फेल गराउँछ। द मेन थिङ इज कि 100% क्वेशन एउटा छुट्यो भने पनि त्यसले तपाईले केही फरक पार्दैन। फरक के पार्छ भने एटेम्प्ट एटलिस्ट 100% को गरेर आउने हो, रङ होस् या राइट होस्। एटेम्प्ट 100% गरेर आउने। कुनै क्वेशनमा हामी कन्फ्युज भयो भने त्यसले अरु क्वेशनको टाइम बर्बाद गरिदिन्छ एन्ड मेक यु अन्डर प्रेसर एट द टाइम अफ एक्जाम। So exam time of confident importance rather than doing this and that. Okay everyone, shall we move? अब कोई ना भन्नु होला कि सर हामी त एक्जाम टाइममा माउन्टेन ड्यू खान्छौं डर के आगे जिते रे। So bridge gap between MPT and CMP। अब मानिहाल्नुस् पहिला एमपीटी आयो त्यसपछि सीएमपी आयो। एमपीटी आइसकेपछि सीएमपी आउनु इट मीन्स एमपीटी मा मोडर्न पोर्टफोलियो थ्योरीमा कहीं न कहीं वीकनेस थियो। मोडर्न पोर्टफोलियो थ्योरीमा कहीं न कहीं वीकनेस थियो, केही न केही कमी कमजोरी थियो। त्यसैले सीएमपी क्यापिटल मार्केट थ्योरी आयो। एमपीटी ले के गर्छन् भने इंटरनल रिस्कलाई मात्रै कभर गर्यो। तपाईहरुले आफै हेर्नु भयो, इंटरनल रिस्कलाई मात्रै कभर गर्यो एमपीटी ले। कहिले पनि बीटाहरुको कुरा गरेको छैन, सिस्टमेटिक रिस्कको पुरै गरेन। जबकि पोर्टफोलियो म्यानेजमेन्टमा सिस्टमेटिक रिस्क मोर इम्पोर्टेन्ट रादर देन इंटरनल रिस्क। एन्ड व्हाट द एमपीटी डज कि एमपीटी डज नॉट डील अबाउट द सिस्टमेटिक रिस्क, दे ओनली स्टिक अबाउट द इंटरनल रिस्क दैट इज अनसिस्टमेटिक रिस्क। So that the CMP come into force to eliminate the
disadvantage, limitation of MPT. So now suppose we have a world, म यिनीहरुको ब्रिज गर्दै छु तपाईहरुलाई, यो चाहिँ नयाँ कुरा छैन, म अहिले जे गर्न खोज्दै छु नथिङ न्यू. You all are going to give an answer. हामीसँग सपोज एउटा वर्ल्ड छ, एउटा वर्ल्डमा के छ भने नम्बर्स अफ एसेट छ, नम्बर अफ शेयर हो, शेयर मीन्स एसेट फर अस, नम्बर अफ एसेट छ, शेयर छ, स्टक छ, त्यो नम्बर्स अफ स्टक, प्रत्येक स्टक को एक्सपेक्टेड रिटर्न 20% हो. एक्सपेक्टेड रिटर्न अन इच एसेट, एसेट मीन्स स्टक, त्यसलाई हामी डिनोट गर्छौं आईआर. आईआर ले प्रत्येक स्टक को चाहिँ रिटर्न 20% हो. स्टैंडर्ड डेविएशन प्रत्येक स्टक को 30% हो. र पेयर वाइज कोरिलेसन बिट्विन आरजे, दुईटा स्टक बीच को कोरिलेसन चाहिँ 0.30 हो. र यो अलवेज पोजिटिभ नै हुन्छ, यो अलवेज पोजिटिभ नै हुन्छ. पेयर वाइज कोरिलेसन दुईटा बीच को कोरिलेसन पोजिटिभ छ भने मानिहाल्नुस् ए र बी, ए बी र सी तीनटा छन्, ए र बी को रिलेसन यदि पोजिटिभ छ भने ए र सी को रिलेसन पनि पोजिटिभ हुन्छ. फर एक्जाम्पल तपाईहरु क्लासमा 50 जना स्टुडेन्ट हुनुहुन्छ भने दुईटाको पेयर पोजिटिभ कोरिलेसन छ भने अर्को दुईटाको पेयर पनि पोजिटिभ नै हुन्छ. सो दैट कि सर हामीले त्यो एनालाइज गर्नु छ कि पोजिटिभ कोरिलेसन हो कि नेगेटिभ हुन्छ, नथिङ. तपाईहरुले केही सोच्नु छैन त्यहाँ. यसबाट भन्नुस् तपाईहरु यदि दुईटा स्टक छ भने दुईटा स्टक को कोभेरियन्स के हुन्छ होला? यहाँ दुईटा स्टक को एन भनेको नम्बर्स अफ एसेट छ, यहाँ 100 वटा एसेट छ, प्रत्येक एसेट को चाहिँ स्टैंडर्ड डेविएशन 10%, 10%, 10%, 10% हो. र एक्सपेक्टेड रिटर्न 20%, 20%, 20%, 20% हो. र प्रत्येक दुईटा पेयर को बीच कोरिलेसन चाहिँ 0.30 हो. यसको कोभेरियन्स के हुन्छ भन्नुस् तपाईहरु? कोभेरियन्स, कोभेरियन्स भनेको कोभेरियन्स 30. मानिहाल्नुस् दुईटा स्टक को बीच को कोभेरियन्स कति? 30%. यहाँ हामी निकालिसकेका छौं कोभेरियन्स 30%. यो वर्ल्डमा एउटा वर्ल्ड छ जहाँ नम्बर्स अफ रिस्की एसेट हो, प्रत्येक एसेट को एक्सपेक्टेड रिटर्न 20-20-20-20 हो, स्टैंडर्ड डेविएशन 10-10-10 हो, र प्रत्येक दुईटा पेयर को कोरिलेसन 30% हो, अथवा प्रत्येक दुईटा पेयर को कोभेरियन्स चाहिँ 30% हो, कोरिलेसन 0.3 हो. यो वर्ल्डमा रिस्क फ्री रेट पनि छ 10%. याद छ मोडर्न पोर्टफोलियो थ्योरीले रिस्क फ्री लाई कन्सिडर गर्दैन. हामीले एउटा एक्जाम्पल मात्रै गरेका थियौं, चार्ट रेशियो को एक्सेस रिटर्न पर युनिट अफ एक्सेस रिटर्न डिवाइड बाइ स्टैंडर्ड डेविएशन हामी गरेका थियौं, याद छ? शार्प रेशियो एक्सेस रिटर्न पर युनिट अफ रिस्क, एक्सेस रिटर्न पर युनिट अफ रिस्क, 1% रिस्क को कारणले गर्दाखेरि कति मेरो एक्सेस रिटर्न आइरहेछ, दैट इज शार्प रेशियो. त्यो चाहिँ सीएमपी कैपिटल मार्केट थ्योरी में हामी कभर गर्छौं. बिकज मोडर्न पोर्टफोलियो थ्योरीले त्यो कुरा केही डिल गर्दैन, मार्केट सिस्टमेटिक रिस्कलाई इग्नोर गरेर हुन्छ. मेरो फर्स्ट एक्जाम्पल हेर्नुस्, फाइन्ड आउट द एक्सपेक्टेड रिटर्न, स्टैंडर्ड डेविएशन एंड शार्प रेशियो फॉर द फ्लोइंग. भन्नुस् इन्भेस्टमेन्ट अफ 100% इन सिंगल स्टक. मानिहाल्नुस् यसमा 100 वटा स्टक छ, त्यसमध्ये एउटा सिंगल स्टकमा तपाई 100% इन्भेस्टमेन्ट गर्नुभयो भने त्यो स्टक को स्टैंडर्ड एक्सपेक्टेड रिटर्न कति हुन्छ? त्यो स्टक को एक्सपेक्टेड रिटर्न सबैजना आन्सर दिनुस्. 20%. एक्सपेक्टेड रिटर्न 20, रिस्क 10. एक्सपेक्टेड 20, रिस्क 10 भन्नुभयो. एक्सपेक्टेड 20, रिस्क 10. शार्प रेशियो, शार्प रेशियो, शार्प रेशियो. Swetha said 1.4, 1.4, 1.4, 1.4. Definitely 1.4, 1.4. सबैजनाको एन्सर आयो 1.4. फर्स्ट को एन्सर तपाईहरुले भन्नुभयो. सेकेन्ड को एन्सर भन्नु इक्वली वेटेड पोर्टफोलियो अफ टु स्टक. दुईटा स्टक छ जसमा हामीले इक्वल इन्भेस्टमेन्ट गर्यौ, त्यसको एक्सपेक्टेड रिटर्न कति? 20%. रिस्क
रिक्सको एन्सर नदिनुस् भन्नुस् रिक्स यदि दुईटामा इक्वली गर्यो भने रिक्स कति हुन्छ 10% हुन्छ कि त्यो भन्दा कम हुन्छ साथीहरु रिक्स 10% हुन्छ कि कम हुन्छ त्यो भन्दा मोडर्न पोर्टफोलियो थ्योरी कम हुन्छ सर 10% त हुँदैन पोर्टफोलियोको रिक्स हुँदैन कम हुन्छ अब रिक्स क्याल्कुलेट गर्नुस् कति रिक्स क्याल्कुलेट गर्नुस् कति रिक्स हुन्छ जुन तपाईहरुको फर्मुला छ नि वेट इन्टु भेरिएन्स वेट स्क्वायर इन्टु भेरिएन्स प्लस वेट स्क्वायर इन्टु भेरिएन्स प्लस 2 वेट इन्टु कर्व 2 वेट इन्टु कर्व रूट अंडर वेट स्क्वायर इन्टु भेरिएन्स प्लस वेट स्क्वायर इन्टु भेरिएन्स प्लस 2 कर्व भेरिएन्स को भेरिएन्स 10 भन्दा त कम हुन्छ तर कति कम कति को कम हुन्छ 10 भन्दा रिस्क everyone 8.06 तपाईहरुको आको छ अब भन्नुस् इक्वली वेटेड पोर्टफोलियो अफ 3 स्टक को चाहिँ 3 वटा स्टक भयो भने एउटा स्टक भयो भने पनि एक्सपेक्टेड रिटर्न 20% छ दुईटा स्टक भयो पनि एक्सपेक्टेड रिटर्न 20% थर्ड स्टक को एक्सपेक्टेड रिटर्न थर्ड को भन्नुस् यसको पनि 20% नै आउँछ यसको पनि 20% नै आउने हो पर्छ स्वेच यसको शार्प रेशियो पनि निकाल्नु पर्छ शार्प रेशियो हेर्नुस् न 1.74 आउँछ होला यसको शार्प रेशियो 1.74 आउँछ निकाल्नु पर्छ 1.74 यो केस सेट यस 1.74 पर्छ शार्प रेशियो बढिरहेछ रिस्क घट्न बित्तिकै शार्प रेशियो बढिरहेछ पर्छ शार्प रेशियो निकाल्नुस् तपाईहरु 1.74 अलिसा को पनि 1.74 आयो so 20 minus 6 divided by 8.06 स्वेचा को पनि 1.74 risk is 8.06 right so 20 minus 6 divide upon 8.06 equal to 1.74 हाम्रो अरु साथीहरुको आइरहेछ न यो आन्सर अर्जिना को आन्सर आयो अर्जिना निश्चल प्रज्वल पूर्णिमा गइसकेछ सुशीला त्यति नै हो ओके थर्ड मा चाहिँ इक्वली वेटेड पोर्टफोलियो अफ 3 स्टक 3 स्टक मा चाहिँ इक्वल चाहिँ वेट छ इक्वल इन्भेस्टमेन्ट छ भने एक्सपेक्टेड रिटर्न हेर्नुस् त 20% नै आउँछ होला एक्सपेक्टेड रिटर्न 20% आउँछ 20% सर तपाईले कसरी थाहा हाउ डु यु नो वेट सेम छ एभरेज गरे त्यही भ्यालु आउँछ वेट सेम भएर एभरेज गरे त्यही भ्यालु आउने हो इक्वल वेट छ भने त्यही सेम भ्यालु आउँछ नथिङ डिफरेन्स हो सर यसमा स्ट्यान्डर्ड डेभिएसन 10 यसमा चाहिँ 8.6 थर्ड मा कति 0.6 मा थर्ड मा कति थर्ड मा हेर्नुस् त कति आयो तपाईहरुको अहिले एकछिन थर्ड छोड्दिनु थर्ड पनि तपाईलाई थाहा छ 1/3 को स्क्वायर इन्टु भेरिएन्स प्लस 1/3 को स्क्वायर इन्टु भेरिएन्स प्लस 2 इन्टु 1/3 इन्टु कर्व गर्नुहुन्छ थर्ड को तपाईहरु निकाल्न सक्नुहुन्छ फोर्थ को भन्नुस् फोर्थ को कसरी गर्नुहुन्छ इन्फिनाइट नम्बर अफ स्टक छ n इन्फिनाइट भनेको n नम्बर्स अफ स्टक n इक्वल टु इन्फिनाइट नम्बर अफ स्टक को कसरी निकाल्नुहुन्छ त तपाईहरु हाउ फर्मुलामा फिट गर्नुस् अब जस्ट फिट इन्टु यो फर्मुला छ गाह्रो भयो साथीहरु फोर्थ मा हेर्नुस् त
फोर्थ में रिटर्न तो 20% नहीं हो, इक्वल एन में रिटर्न 20% नहीं हुन्छ। नो डाउट रिटर्न 20% नहीं हुन्छ रिटर्न एभरेज गर्यो भने। रिस्क कति हुन्छ? रिस्क त डाइभर्सिफाइड नम्बर अफ स्टक में गरे भने त रिस्क अझै रिड्युस हुनु पर्ने हो हैन। रिस्क कसरी क्याल्कुलेट गर्ने त? सो दैट अब हामीसँग एउटा अर्को फर्मुला आयो। यदि इक्वली वेटेड छ भने, इक्वली वेटेड इन्भेस्टमेन्ट छ भने हामीले पोर्टफोलियो को रिस्क कसरी क्याल्कुलेट गर्छौं भने भेरिएन्स माइनस कोभेरिएन्स डिवाइड बाइ एन प्लस कोभेरिएन्स। रिस्क अफ इक्वली वेटेड पोर्टफोलियो अफ एन स्टक, एन भनेको नम्बर अफ स्टक, रिस्क अफ an equally weighted portfolio of n stock equal to variance minus covariance divided by n plus co। अब तपाई आफ्नो फर्स्ट सेकेन्ड को जुन तपाईहरुले निकाल्नु भएको छ नि, सेकेन्ड मा भेरिएन्स भन्नुस् कति छ? भेरिएन्स भनेको 10 को स्क्वायर, 10 स्क्वायर स्टैंडर्ड डेविएशन को स्क्वायर माइनस कोवेरिएंस भनेको 30। सेकेन्ड में नंबर अफ स्टक, दुईटा स्टक में हामी इन्भेस्ट गर्दै छौं, प्लस कोवेरिएंस 30। 100 माइनस 30 कति छ यो? 100 माइनस 30 कति छ? यो पनि भेरी स्क्वायर हो साथीहरु। 100 माइनस 70 डिवाइड बाइ 235 प्लस 40 65। 65% स्क्वायर। यसको चाहिँ तपाई रूट अंडर गर्दिनुस् त 65% स्क्वायर को रूट अंडर गर्दाखेरि 8.06 नै आउँछ। सर तपाईले थाहा थियो भने हामीसँग किन मेहनत गराउनु भएको धेरै यति? अलरेडी यो फर्मुला दिनुहुन्थ्यो भने हामी त हाम्रो त बस टाइम सेभिङ हुन्थ्यो नि त। अलरेडी तपाईले थाहा थियो यस्तो कुरा। यस थर्ड को निकाल्नुस् त, थर्ड को सेम, यसमा नम्बर अफ स्टक 3 भइहाल्छ, बाकी सबै सेम। थर्ड मा यसलाई हामीले फर्मुला बनाउने हो भने 70 डिवाइड बाइ n, 70 डिवाइड बाइ n प्लस 30 प्लस 30। अब सेकेन्ड कन्डिसन में हामी n, थर्ड कन्डिसन में n को भ्यालु चेन्ज गरिदियो भने 70 डिवाइड बाइ 3, 70 डिवाइड बाइ 3 प्लस 30, 70 डिवाइड बाइ 3 प्लस 30 कति आइसक्यो? 7.30। तपाईहरुको हेर्नुस् त्यो फर्मुलाबाट पनि 7.30 आउँछ, तर कति लेन्थी क्याल्कुलेसन भयो त्यहाँ, कतिको लेन्थी क्याल्कुलेसन भयो। फोर्थ को निकाल दिनुस् n इक्वल टु इन्फिनाइट। फोर्थ को निकाल दिनुस् n इक्वल टु इन्फिनाइट। फोर्थ को निकाल दिनुस् n इक्वल टु इन्फिनाइट। अब यहाँ 70 डिवाइड बाई इन्फिनाइट प्लस 70, सॉरी प्लस 30। तपाईहरुलाई थाहा छ समथिङ डिवाइड बाई इन्फिनाइट इक्वल टु 0, समथिङ डिवाइड बाई इन्फिनाइट इक्वल टु 0, समथिङ डिवाइड बाई इन्फिनाइट इक्वल टु 0। 30% को स्टैंडर्ड डेविएशन निकाल दिनुस्, रूट अंडर 30। कति आयो यसको स्टैंडर्ड डेविएशन? 5.74 सर, 5.47 सॉरी 5.47। इसको शार्प रेशियो, इसको शार्प रेशियो इसको शार्प रेशियो 1. इसको शार्प रेशियो 20 माइनस 6 डिवाइड बाय 5.47 2.56 स्वेच्छा से 2.56 वाला स्वेच्छा 2.56
2.56 तो 2.5556 ओके ओके छ सर दैट्स ग्रेट second question हेर्नुस् if the target standard deviation is less than equal to 7% how many stock are required अब क्वेशन ले के भन्यो भने कि हाम्रो स्ट्यान्डर्ड डेभिएसन 7% छ भने नम्बर अफ स्टक कति राख्ने सो सिम्पल क्वेशन ले भनिरहेको छ कि स्ट्यान्डर्ड डेभिएसन 7 भयो भने 70 डिवाइड बाइ n 70 डिवाइड बाइ n प्लस 30 यो त छ हामीसँग अलरेडी पोर्टफोलियो को रिस्क इक्वली वेटेड मा रिस्क अफ पोर्टफोलियो इक्वल टू वेरिएन्स माइनस कोभेरिएन्स डिवाइड बाइ n प्लस कोभेरिएन्स अब हामीले रिस्क यहाँ 7% यो त भेरिएन्स को फर्मुला हो 7% हामी यहाँ 7% स्क्वायर गर्छौं n को भ्यालु निकाल्नुस् कति हुन्छ इक्वल टू n को भ्यालु कति साथीहरु n को भ्यालु नम्बर अफ स्टक कति हामी चाहिँ कति नम्बर अफ स्टक मा हामी चाहिँ इन्भेस्ट गर्छौं भनिरहेछ 3.68 पूर्णिमा सेट सर 3.68 सबिना 3.68 रेबिका 3.68 शंकर 3.68 एभ्रीवन इज 3.68 नै हो अब भन्नुस् नम्बर अफ स्टक त पॉइंट मा आउँदैन नम्बर अफ स्टक त पॉइंट मा आउँदैन अब भन्नुस् हामी यहाँ 4 लिने कि 3 लिने कि 3 4 4 4 के को लजिक के छ 4 को लागि व्हाट इज द लजिक रिस्क घट्छ शंकर सेट रिस्क घट्छ पोर्टफोलियो बढाउने हो नम्बर अफ शेयर मा हामी गर्यो भने लेस देन 7% आउँछ 3.68 मा हाम्रो रिस्क 7% नै हो तर 3.68 भन्दा हामी बढाउँछौ भने हाम्रो रिस्क 7% भन्दा कम हुन्छ सो अलवेज नम्बर्स हामीले अपवर्ड लिने हो अपवर्ड 7 लिदा 7 भन्दा बढी आउँछ 3 लिदा 7 भन्दा बढी आउँछ राइट सुबेन सो 7 भन्दा कम लिनु पर्यो र हाम्रो लजिक पनि त हो नम्बर अफ स्टक हामी जति बढी राखिरहेका छौं रिस्क त्यतिले कम भइरहेछ नि त रिस्क त्यतिले कम भइरहेछ सो दैट यस्तो केसमा यदि फ्र्याक्सन मा आयो भने अलवेज अपवर्ड लिनु होला जस्तै कि यहाँ फर एक्जाम्पल 3.28 आउँथ्यो 3.28 आउँथ्यो तपाईहरु 3 लिनु हुन्थ्यो कि 4 नम्बर अफ स्टक यदि यहाँ 3.28 आको भए नम्बर अफ स्टक हामी के लिन्थ्यौ 3 और 4 किनकि रिस्क घट्छ 4 लिन्छौ किनकि रिस्क घट्छ सो अलवेज नम्बर शुड बी अपवर्ड हामीले अपवर्ड लिने हो डाउनवर्ड हामी कन्सिडर गर्दैनौ अलवेज वी शैल टेक अपवर्ड नम्बर्स अफ शेयर that is it this is 3.6 then 4 3.28 then 4 because number of stock diversified portfolio भयो भने रिस्क हाम्रो घट्दै जान्छ so please tell me what is the systematic risk in this universe and what is the highest Sharpe ratio and what it is called tell me what is the systematic risk systematic risk यहाँ के छ what is the systematic risk मैले भने थिए क्यापम ले के युज गर्छ भने इन्भेस्टर रैशनल हो र रैशनल not let me tell you what is systematic risk in this universe चारवटा पॉइंट मा माथिको चारवटा पॉइंट मा बुन्दामा तपाईले भनिरहेछ कि के सिस्टमेटिक रिस्क हो आई एम नॉट टेलिङ अबाउट द सिस्टमेटिक बीटा इज सिस्टमेटिक रिस्क बीटा भनेको सिस्टमेटिक रिस्क हो तर यो हाम्रो अहिलेको वर्ल्डमा के चाहिँ सिस्टमेटिक रिस्क छ यहाँ फर्स्ट सेन्ट्रल थीम हामी याद गरौं क्यापिटल मार्केट थ्योरीले के भनेछ भने इन्भेस्टर रैशनल हुन्छ र रैशनल इन्भेस्टरले डाइभर्सिफाइड पोर्टफोलियोमा के गर्छन् डाइभर्सिफाइड पोर्टफोलियो स्टकमा इन्भेस्टमेन्ट गर्छन् र डाइभर्सिफाइड पोर्टफोलियोमा इन्भेस्टमेन्ट गर्न बित्तिकै के हुन्छ भने कुन रिस्क कटिहाल्छ कुन रिस्क घट्छ
सिस्टमेटिक अनसिस्टमेटिक रिस्क कटिहाल्छ गो, इलिमिनेट हुन्छ र के रिमेन हुन्छ भने सिस्टमेटिक रिस्क, इन्टरनल रिस्क इलिमिनेट हुन्छ र के एक्जिस्ट हुन्छ सिस्टमेटिक रिस्क। सो डाइभर्सिफाइड पोर्टफोलियोमा हेर्नुस् त सबभन्दा बढी डाइभर्सिफाइड पोर्टफोलियो कुन छ यहाँ? सबभन्दा बढी डाइभर्सिफाइड पोर्टफोलियो कुन छ यहाँ? इन्फिनाइट नम्बर अफ स्टक, इन्फिनाइट वाला डाइभर्सिफाइड हो, धेरै नम्बर हो इन्फिनाइट वाला। सो यो वर्ल्डमा चाहिँ हाम्रो सिस्टमेटिक रिस्क कति छ? 5.44 आई थिंक तपाईहरुले आन्सर दिनुभएको छ 5.44। स्टार रेशियो कति छ त्यहाँ? स्टार रेशियो कति छ? स्टार रेशियो कति छ? 2.55। स्टार रेशियो 2.55। यसलाई हामी चाहिँ सिस्टमेटिक रिस्क र स्टार रेशियो चाहिँ हाईएस्ट छ त्यसलाई हामी भन्ने गर्छौं क्यापिटल एलोकेसन लाइन, CAL, क्यापिटल एलोकेसन लाइन। सिस्टमेटिक रिस्क डाइभर्सिफाइड पोर्टफोलियोमा सबभन्दा कम हुन्छ, जहाँ डाइभर्सिफाइड पोर्टफोलियो छ त्यसलाई नै सिस्टमेटिक रिस्क हामी भन्छौं किनकि सबभन्दा रिस्क कम हुन्छ र त्यहाँ रिस्क कम हुन बित्तिकै स्टार रेशियो हाई हुन्छ। रिस्क कम हुन बित्तिकै स्टार रेशियो डेफिनेटली हाई हुन्छ। यस्तो कन्डिसनलाई चाहिँ हामी क्यापिटल एलोकेसन लाइन भन्ने छौं र हामी भोलिदेखि अहिले पनि हामी क्यापिटल मार्केट थ्योरीमा इन्टर गरेनौं, CMT मा मात्रै हामीले सेन्ट्रल थीम बुझ्यौं कि सेन्ट्रल थीम के हो। सेन्ट्रल थीम बुझाउनलाई मैले यो एक्जाम्पल चाहिँ फ्रेम गरे हो। यहाँ यो सेन्ट्रल थीम बुझाउनलाई सेन्ट्रल थीम के भन्छन्? हामी रेशनल इन्भेस्टर छौं, स्टक प्राइस, स्टक मार्केटमा स्टकको प्राइस कन्स्ट्यान्ट छ सबैको लागि, सबैसँग सेम इन्फर्मेसन छ र हामी डाइभर्सिफाइड स्टकमा एसेटमा हामी इन्भेस्ट गर्छौं। त्यसले गर्दा के हुन्छ भने इन्टरनल रिस्क रिड्युस हुन्छ र के मात्र रिमेन हुन्छ भने सिस्टमेटिक रिस्क, दैट इज मार्केट रिस्क अथवा इकोनोमिक रिस्क अथवा बीटा मात्रै हुन्छ त्यहाँ एक्जिस्ट गर्छ, बाँकी सबै एलिमिनेट भइहाल्छ र त्यो ठाउँलाई हामी भन्छौं के भन्ने गर्छौं भने क्यापिटल एलोकेसन लाइन। नाउ आज हामी चाहिँ आफ्नो चाहिँ सेसन यहीसम्म राख्छौं र भोलिदेखि हामी फेरि यो वार्म अप सेसन भइसकेपछि भोलिदेखि फेरि हामी भित्र इन्टर गर्ने गर्छौं। क्लियर छ यहाँसम्म? मेन अर्को कुरा, सबिना ह्याड रेज अ ह्यान्ड, मिस्टेकली हो सबिना। अर्को कुरा के, यो फर्मुला कसरी आयो? यो फर्मुला चाहिँ रुट वाला फर्मुला छ नि तपाईहरुको, वेट स्क्वायर इन्टु भेरिएन्स प्लस वेट स्क्वायर इन्टु भेरिएन्स प्लस 2 वेट इन्टु कोभेरिएन्स, त्यहाँबाट आएको फर्मुला हो। म यो भोलि देखाइदिन्छु तपाईहरुले, त्यहाँबाट आएको फर्मुला हो। यो नयाँ फर्मुला केही छैन, रुट अन्डर वालाकै मोडिफाइड भर्जन हो। ओके, ओके सर, सबिना सेड ओके सर। सो हामी चाहिँ आफ्नो चाहिँ सेसन आज यही राखौं, हामी भोलि फेरि कन्टिन्यू गर्छौं। ओके सर, यो डाइरेक्ट युज गर्दा हुन्छ? यस, डाइरेक्ट युज गर्दा हुन्छ, बट इक्वली पोर्टफोलियोमा, इक्वल इन्भेस्टमेन्टमा त्यहाँ लेखेको छ टर्म र कन्डिसन कति बेला डाइरेक्ट युज गर्दा हुन्छ शंकर, नथिङ टु वरी। इक्वल वेट छ भने त्यति बेला डाइरेक्ट